सुन्दैछु म चिकन लिएर आएँ Shala reko mangbutu. Reko le sha mangbutu. Reko meba shara meong, sha meba reko meong eh. Shara reko ni ro imba. Laso, tuji chi. Barbecue ada बनाउन आछ है आइया ल यता आछ Ya ama mai sharma. यो पिर यहाँ के गरेर आको के फर्छ बस्न आते ल ल अरे नलाक्पा खमसाङ बु हजुर अनि तपाई सन्चै आइया रो त्यही एउटा लेख कम्ती लगाउनु हुन्छ कस्तो आनन्द छ बस्नु थात त्यसो छाला पोलेर चाहिँ बस्दैन है म त बोल्दैन रे अहिले अलि काम अलि कम गर्नु भयो Tasing mele yul ramlem chim raule chibichiro ha box सानो मिम्बो चिबिचले रे अलि अलि आगोमा दिनु पर्छ बोल्छ हुन्छ योले चाहिँ के हो नि धुवा निस्किनु पर्छ नि त धुवा निस्केर धिप्पा लाग्छ भने के भने धुवा त बारबिक्युमा त धुवा निकाल्नु पर्छ नि त धुवा चाहिन्छ कि धिप्पा चाहिन्छ हो नि त्यसमा त तपाईको स्मोकी हुँदैन हैन ह इम्बो ल भयो त पछि पछि मामा करो स्मोक चिन्दैन त के jamu sa nyungyo ne ke jamu mesa lui ha ke jamu mesa wi ke jamu re heji samile ke pitrin do na ni ti chen nalta ta yar sing dubi ke ni de yar ka ke sing le yar sing ma mila sa de le ser ka ke sing le chi male ser sing ta ser sing du min de la ta Tangu meme adi tari apa ke tang tin lag jap ke mindel da. Lag pai ra de sing tu da sing nal diri. Ha? दोर्दैन है So de. तपाईको जुत्ता हेर्नु होला Na juta ma thong. Ma manje guru ring burche dela phep nangyo du bhai. Dira chela chimpu ya kin guru ring burche de ma de thegyo dela dita. Dela phep nangyo du bata. भनेपछि यो चाहिँ काठ हैन भरे जलाउनलाई अलिकति आगो दिनको लागि आगो दिनको लागि टेम्टेमा कोइला छ हो तर कोइला एक किचनमा जान्छ तपाईको खप्दैन नि त बीच बीचमा आगो दिनको लागि बीचमा भनेपछि आइडिया चाहिँ खतरै हो के त्यो नोरबादाले भनेको हो ल ल ल साडी नोरबादाले बीचमा यो काठ हाल्नु पर्छ न्युजपेपर पनि लिइराछु नि जलाउनलाई त सिरसिङ मान्छे दिइराख्नु त हुन्छ दाङतिरै दाङु मेमे अनि यो ला ता चिलो फेल तुमको Mel tujuh yang sersing sa ko bana mama ekstro purni kisin jaya sa. इबाल के सा Sersing सेरसिङ मिम मान्दी सेर किसिङ मान्दी सेरका किसिङ यारसिङ मा यारका किसिङ एउटा सेर्सिङ भन्ने मा सेरसिङ माना म सेरसिङ ताममा होले एउटा सेर्सिङ भन्ने एउटा सिङको नाम हुन्छ या त दाउराको नाम खेल मेदिन ngalan जाग्यो ngalan जिक्यो होदिन मेले लोक पनि पट्टर पेटे सँग हुइयासा हानि कोलले ना छि भने मेले होदिन कच्चो जो बुढ्दै गएछ होदेके होले नि हाला छिक्यो होदे दङले खेला पटाका लु एटो पाटेका मिममा सेर्सिङ सेरसिङ मान्दिने ओल्लु न नि गातिन पत्तन छेर्के छ के भयो कोला दबाई हैन पहिला चोटी यो ओरेन्ज र इनारो पनि बारबिक्यू गर्न लागेको सुनेको के कस्तो खालको हो हो नि ओरेन्ज पनि बारबिक्यू गर्न लागेको मिस्टर के सेम छेर्को म त है मैले त्यो ओरेन्ज नि पोल्ने एप्पल पनि यो त्यो गरेर छिलेर हाल्नु पर्ने ल ग्रेप पनि हाल्यो नि भो कस्तो खालको बारबिक्यू आइसक्रिम त मैले गार्डन ल्याएको आइसक्रिम त बढी खाने मात्र खाने सेल पनि आवाज हो कारण के दाम भयो आइसक्रिम त के टमाटर आइसक्रिम यो टमाटर यहीको ए तिमीहरूले बारबिक्यू गर्छु भने चाहिँ यो नगरेर यहाँ गरेको लाजा आइदियो क्या चाहिँ के हो बारबिक्यू ल
स्मूथी पनि हनी हाल्छ अब हाल्ने हाल्छ नि हेतरिका आइसक्रिम हाल्दैन पछिन्सीमा हाल्दा रहेछ भनेको आइसक्रिम पनि ए होइ ल के भयो भनेको ए टन्दै भयो के ए टेन्सन भइसक्यो भनेर ए बेर त्यहाँ के गरेर बसिरहेछ हो दिजा भन्नु न चाहिँ यहाँ के गर्नु बढी हुन्छ होला घाम ताप्दै हो के त मलाई दामी भएछ हो मिठो भयो स्मूथी स्मुदी को गयो मलाई खाइसक्यो यो मैले खाइसक्यो ए माथि आइ यो मेरो हो खै तिमी त म त खाए फेरि ब्ल्यान्ड गरेर है म हात धोएर आउने त्यसै हाल्छु ल खतरा बनाउने भयो त है ल यता राख्छु तल राख्छु नि कुखुराको त मसान घाटै बनाएर जान्छ है अनि हान कुखुराको त मसान घाट रे कुखुराको त मसान ढाक्यो काँक्राको पनि मसान घाट हो अब सका दबामा तिमीहरू चाहिँ खानु चाहिँ हुने हामी चाहिँ भने पनि भन्न हुने त्यो पनि के घुमाउने क्यामेरा घुमाउने के घुमाउने हो यस्तो गरेर घुमाउनु पहिले समाज्नु छ्याप्पै समाज्नु त्यसपछि यो त धेरै पोल्यो है कि अनि अलिअलि यसो गर्नुपर्छ कि त्यो चाहिँ घुमाउनु त्यो चाहिँ उतापट्टि जाउँ त्यो समाज्नु अझै घुमाइदिनु यो उता लानु त्यो अहिले त क्या चिपेको भाइ यहाँ त न्याया सुङनाङदोङ होराले मेदोङ त खेला ठिनाले चिपेको अब के हेलो होरा नक्बा हे होंगले साफन दिलम नगु रोंगिला त हे साबेलन च्यामे पनि हामी च्यामा आधाला पल्टी धारा पसाक्यो ओ खोइ साकी त खे साकी बदले अले आशा च्या सुङनाङ बजे बा च्या म गजे मेनो ए ओइ छुर्ते नङ ओइ छुर्ते नङ दङ सुनाङजे ची सुङनाङ बसे ता सुङनाङ दङा बारबिक्यू साउँ के तिनी ची बारबिक्यू मास चिजले उस्या साँली अरे चमो शोक में ना डाइरेक्ट मिठो हुन्छ त्यो चिचिना दुमे बे चमो शोक दो बा पछाडी पर्छ ल सबै काली छिन् ओ अब त्यस्तो कालो कालो चीज के हो त्यो अहिले पाकी चाहिँ नला मासु त ताजी जहाँ बेले मुंगम मुंगम के नवे दारी नाकपु के ची सोला जिर काछिन दले बले हो इनार चाहिँ झल्यो हैन आमांगा इनार चाहिँ झल्यो ओरा से ची साइमन बोला दिनु पर्छ के त्यसलाई एकछिन बलिदिनु अहिले टिममा ठिक छ अब ठिक छ नेक्स्ट टाइम धेरै नै हाल्यो नेक्स्ट टाइममा ठिक छ मासु त एकै दालमा फिनिस छ कहाँ मासु छ नि त्यहाँ मासु चाहिँ टाइम लाग्छ यो चाहिँ अब यो चाहिँ प्राइस डढे यार भाबी क्यों मारन ची बन्ने दंगिना लेकिन एउटा प्लेट लिएर जाऊ दिनेले चमो शोक दले वे एउटा प्लेट लुना ने याबो मसनाले हे नि दि थोला मंगा चंगी जेदे थुला चिची पे दे लुदे नाकपु के रे दई लु बेलम करपु करपु हेगे ओरा सोना उसमा हाल्नु भयो नो लाग पाउ चिपे को बारो के ना छोइ से दे दो ची दिंदले अहिले राम्रो देखियो वर्क त रेडीमेड छ हे माछे दो हे माछे दो छिक्यो जिरम ओ शेफ साहब आलु त पाके छैन भन्छ त ल आलु त पाके छैन भन्छ त दि लाग्यो चिम्टा अलिकति यस्तो यस्तो पिस दिनु न यो ले चामे गयो छिक्यो तर चाहिँ छिमो होला भाइ अन्त बस्दो रहेछ यो छिक्यो होल दुवा यो छिक्यो चाहिँ धेरै पर्छ कि डोमस वा हिमो होलमा माछे बजे तिरे बेला लाकोला रेको जति पसंद नमल जो नाको जति ngal हाले नाकको त त्यहाँ त चला ह नाकको त त्यहाँ चमु लाको जति रिगिल जो काङको जति काङ माने निचे छोम सिद्धा इरको काङ वाला की जोर सिंगी दम चिंगा सामे दे छोम ते को दाजुरा काङ माने नेमा नि ह नेमा तसितेले फ्यापुल्ला हैन सेवारो साथीहरु आज हेर फर्स्ट टाइम हामीले ट्राई गरेको बारबिक्यू त बारबिक्यू मगर यो क्यों बनाया पता नहीं क्यों ऐसा काला हो गई त्यसैले यो पहिला चोटी ट्राई गरेको आलु एकदम
भुइँबाट निकाल्दा सिधै थियो अहिले त भुइँभित्रै हालेको जस्तै कालो भइसक्यो त त्यसपछि यहाँ यो अलिअलि यो चाहिँ देख्ने चाहिँ यो चाहिँ हाम्रो चाहिँ कोसेट बनाएको यो चाहिँ यो सेतो र अर्को चाहिँ भएको चाहिँ यो बुढी बुढी देख्ने खालको यो खोर्सानी चाहिँ यो चाहिँ गाई खोर्सानी हो यसलाई चाहिँ क्याप्सिकम भन्छ है क्याप्सिकम चाहिँ पोलेर यस्तो भएको छ अब यहाँ यसको निर्माता कर्ता चाहिँ यतै हुनुहुन्छ यतातिर देखाउनुहोस् त यता है यतातिर यो किन यस्तो कालो भएको हजुर कालो चाहिँ अघि हामीले फर्स्टमा होइन थाँतीमा यो कोइला जलिसकेपछि चाहिँ अनि आलु राख्नु पर्ने रहेछ नि त ए यो त कोइला त्यस्तो जलाउँदै नजलाउँदा हाल्दाखेरि चाहिँ कालो भएको होइन कहिले जलाउँछु भनेर चाहिँ यो कार्टुनलाई हालेर चाहिँ आगो ठुलो भयो नि त अनि त्यो जल्ने टाइममा हामीले यो राखिदिएको त्यही भएर सबै कालो भएछ तर अहिले चाहिँ भएको छैन अहिले एकदम राम्रो भइरहेछ यो कार्टुन मान्छेले बाल्दाखेरि चाहिँ यस्तो छिलो कालो हुँदो रहेछ मतलब हजुर यो मतलब यो फर्स्टमा त हामीले कोइला जलाउनु पर्यो नि त ए कोइला नजलेपछि चाहिँ यस्तो भएको ए खोइ जे होस् तपाईँहरूले एकदम राम्रो मिठो भएछ एकदम खुसी लाग्यो है त ल त ल हस् त अब चाहिँ खानातिर चाहिँ लाग्नुपर्छ ल साथीहरू यो कालो भए पनि मिठो मिठो भएर खाइहाल्नु पर्यो है यो मिठो छ खाइहाल्ने है भेजको लागि हो मैले राखेँ भेजिटेबलको लागि हो यो ल त नमस्ते नमस्ते 소소 이기 볼라소 이기 몰라소 율게 템바중 गिलास नंगे छांगसुं ओले किकी सोसो लो क्यालो Happy लो summer! क्यालो लो क्यालो 율게 템바중 민바디니 창게 컵중 마건디니 दिदी सोक्पा इम्बा दाइ त मंगबु दे तब तब छिक्यो दिङाले बा अले माछी भाइ छिम्बाइ दिनी म नियम मुया सक्यो दु निङ कता याला पसुक्यो दु रे यालसी रे ओल यालदु रे ओन्यालदु साथीहरु हेर्नुस् है यहाँ काँचै परेकोले चाहिँ यहाँ चाहिँ साथीहरु ढलिसकेछ यता के त्यसैले चाहिँ पाक्ने चाहिँ म चाहिँ ट्राई गरिहाल्छु है खै यार होइन जस्तो लाग्यो त आधा आधा पकेट जलेको छ आधा त कान्छै छ नि छैन यो त पुरा पाकेको हो तिमीले त्यहाँ हेर तिमीहरूको हालत अहिले थाहा पाइहाल्यो क्या मैले त्यो पाकेको छ भनेर ल त बाइ बाइ थ्याङ्क्स फर